Congratulations and celebration. When I tell everyone that you're in love with me. Congratulations. नमस्कार, म दिपेन्द्र विष्ट बी ब्लकको तर्फबाट आज चाहिँ खुसीको कुरा लिएर आएको छु तपाईँहरूमा। मेरो युट्युब च्यानल चाहिँ मोनिटाइज भई एउटा खुड्किलो पहिलो खुड्किलो पार गर्न सफल भएको छ। तपाईँहरूको साथ सहयोगको कारणले गर्दा आज म सफल भई अगाडि बढेको छु। तपाईँहरू सम्पूर्ण साथीहरूले साथ सहयोग गरिदिनु भएकोमा एकदमै आभारी छु। यसै गरी आगामी दिनहरूमा पनि साथ सहयोग गरिदिनु होला भन्ने आश गरिरहेको छु। मलाई जति पनि साथीहरूले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा मलाई जति पनि साथीहरूले साथ सहयोग गरिदिनु भएको छ सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मैले यो सिकाइको चरणमा अथवा यो युट्युब मोनिटाइजेसन गर्ने क्रममा मैले कुनै पनि गल्ती गरेको छु, कसैलाई कुनै मन नपर्ने अथवा कुनै चित्त दुखाउने काम गरेको रहेछु भने कृपया मलाई माफ गरिदिनु होला। अब आगामी दिनहरूमा तपाईँहरू सम्पूर्ण साथीहरूलाई आफूले सकभर फुल सपोर्ट गर्दै अगाडि बढ्ने कोसिस गर्नेछु। मलाई जति पनि साथीहरूले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा साथ सपोर्ट गरिदिनु भएको छ सम्पूर्ण साथीहरूमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अब हामी साथीहरूले दिनुभएको बधाईहरूलाई हामी यसरी देखाउँदैछु। हामीले धेरै साथीहरूले कार्यव्यस्तता बावजुद पनि भिडियो उपलब्ध गराइदिनु भएको छ। कतिपय साथीहरूले चाहिँ कार्यव्यस्तताको कारणले गर्दा उपलब्ध गराउनु भएको छैन। जति पनि साथीहरूले उपलब्ध गराइदिनु भएको छ एकदमै उहाँहरूलाई पनि धन्यवाद। र उहाँ जो साथीहरूले चाहिँ कार्यव्यस्तता बावजुद पनि उपलब्ध गराउन सक्नु भएको छैन उहाँ साथीहरूलाई पनि एकदमै सम्झना छ, माया छ सम्पूर्ण साथीहरूमा। यति भन्दै हामी अब भिडियोतिर लाग्दैछौँ। हेलो अनि नमस्ते, म दिपेन्द्र खड्का। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ बिपी ब्लग्स युट्युब च्यानल। आज चाहिँ हामी एकदमै धेरै खुसी छौँ किनभने बिपी ब्लग्स युट्युब च्यानलले चाहिँ छोटो समयमा एकदम मेहनतका साथ मोनिटाइज गराउन सफल भएको छ। उहाँलाई धेरै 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 बधाई दिन चाहन्छु र उहाँलाई साथ सहयोग गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा अझ धेरै सफलता हासिल गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। त्यस्तै आगामी दिनहरूमा पनि उहाँको युट्युब च्यानलमा आएको भिडियोहरूलाई चाहिँ अझै धेरै मन पराएर साथ सहयोग गर्दै हुन हार्दिक अनुरोध गर्दछु। र यदि तपाईँहरूले मेरो च्यानल आइरा डिजिटललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने आइरा डिजिटललाई पनि सब्सक्राइब गरी छेउकै घन्टी दबाउन नभुल्नुहोला। र बिपी ब्लग्समा पनि नयाँ हुनुहुन्छ भने चाहिँ बिपी ब्लग्स युट्युब च्यानललाई पनि सब्सक्राइब गरी छेउको घन्टी दबाउन नभुल्नुहोला। धन्यवाद। यसरी नै सधैँ तिमी जित अंगाल्दै जानु, यसरी नै सधैँ तिमी जित अंगाल्दै जानु, हाम्रा लागि राम्रा राम्रा भिडियो सङ्गाल्दै जानु। धेरै धेरै बधाई तथा शुभकामना साथी तिमीलाई, धेरै धेरै बधाई तथा शुभकामना साथी तिमीलाई, हाते मालो गर्दै प्रगतिको ढोका उघार्दै जानु, हाते मालो गर्दै प्रगतिको ढोका उघार्दै जानु। नमस्कार नमस्कार नमस्कार, हाम्रा अति नै मिलनसार सहयोगी साथी दिपेन्द्र विष्टजीको बिपी ब्लग्स युट्युब च्यानलमा म किरण देउपाने हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुरहरूको साथ र सहयोगले गर्दा दिपेन्द्र विष्टजीको च्यानल आज मोनिटाइज हुन सफल भएको छ। दिपेन्द्र विष्टजीको बिपी ब्लग्स युट्युब च्यानललाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवादको साथमा च्यानल मोनिटाइज भएकोमा साथी दिपेन्द्र विष्टजीलाई धेरै धेरै बधाई तथा शुभकामना। हजुरका राम्रा राम्रा भिडियोहरू आउँदा दिनमा पनि हामी देख्न पाइरहोस्। Celebration when I tell everyone that you're in love with me.
नमस्ते साथीहरु, बीबीटी न्यूज अपडेटमा तपाईलाई स्वागत छ भन्न खोजिरहेको छु। आज बिग कंग्रेचुलेसन टु बीपी ब्लग्स एन्ड बेस्ट विशेस अल अफ यु। आई एम बुद्धिबहादुर तामाङ एन्ड वेटी च्यानल बीबीटी अफिसियल नेपाल। सर्चिङ गर्दाखेरि आउने बीबीटी अफिसियल च्यानलबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ सहयोगले उहाँले यो सफलता पाउनुभएको छ, यो युट्युब ग्रो हुनुभएको छ। उहाँलाई अझैका दिनहरू पनि धेरै धेरै प्रगतिको कामना गर्दै म तपाईँहरूको माझबाट धेरै धेरै धन्यवाद दिँदै बाइ बाइ, नमस्ते। नमस्कार, म फुङसा मिनी वर्ल्डबाट बोल्दैछु। अहिले चाहिँ भने तपाईँहरू हेर्दै हुनुहुन्छ बिपी अनलाइन ब्लग्स। आज अत्यन्तै खुसीको खबर छ, हाम्रो बिपी भाइको च्यानल चाहिँ मोनिटाइज भएको छ। उहाँको एकदमै कडा परिश्रमले गर्दा र साथीहरूसँग एकदमै सहयोगी भावनाले हातेमालो गर्दै गर्दै उहाँले एकदमै सजिलो तरिका रियल लाइफ ब्लगको समिता राई। आज बिपी ब्लगको कडा मेहनत र परिश्रमको कारण र साथीहरूको सपोर्टले गर्दा मोनिटाइजेसन भएको छ। मेनी मेनी कंग्रेचुलेसन बिपी ब्लग, र आगामी दिनहरूमा पनि उत्तरोत्तर प्रगतिको कामना भन्दै वन्स अगेन बिपी ब्लग कंग्रेचुलेसन भन्दै नमस्कार, म सानो गुरुङ मिक्स इलाम च्यानलबाट तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ बिपी ब्लग युट्युब च्यानल। म आज एकदमै खुसी छु किनभने हाम्रो दिपेन्द्र भाइको धेरै मेहनत अनि हजुरहरूको साथ सपोर्टले गर्दा बिपी ब्लग युट्युब च्यानल मनोहुन पुगेको छ। म अनि सबै साथीभाइहरू एकदमै खुसी छौँ। त्यसैले आज जानी नजानी भए पनि मेरो दुई चार शब्द कोसेली स्वरूप शुभकामना भिडियो हजुरमाझ पठाउँदैछु। बिपी भाइले मेहनत गरेर आज बिपी ब्लग युट्युब च्यानल मनाउन पुगेको छ, सफलता भएको छ। त्यसको खुसियालीमा हजुरलाई लाखौँ लाख शुभकामना बधाई छ। बिपी ब्लग युट्युब च्यानल अझै पनि यसै गरी माया गरिदिनु होला, सफलताको कामना व्यक्त गर्दछु। हाम्रो साथ सपोर्ट सधैँ हुनेछ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अनि छेउमा रहेको बेल आइकनलाई बजाएर जोडिनु होला, र मिक्स इलाम च्यानलमा पनि जोडिनु सक्नुहुनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। अनि जाँदा जाँदै आगामी दिनहरूमा पनि धेरै राम्रा राम्रा भिडियोहरू हेर्न पाऊँ बिपी ब्लग युट्युब च्यानलबाट। अनि सधैँभरि सबैले माया गरिदिनु होला, मन भयो भनेर माया गर्नु नभुल्नु होला, माया गर्नुपर्छ। अनि बिपी ब्लग युट्युब च्यानललाई फेरि पनि बधाई छ सबैको मिठो माया। नमस्ते बिपी सर, कङ्ग्रेचुलेसन तपाईँलाई। तपाईँको च्यानल बनाउनु भएकोमा म ओसी ब्लग्सबाट तपाईँलाई कङ्ग्रेचुलेसन भन्दैछु। हेलो दर्शन, नमस्ते। देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण साथीहरूलाई
म टियानको तर्फबाट कलम बमको तर्फबाट तपाईँहरूलाई स्वागत सम्मान छ हाम्रो बिपी सरको च्यानलमा। र बिपी सरले एकदम छोटो समयमा 1K सब त्यसै गरी 4K WP चाहिँ उहाँले आफ्नो युट्युबको क्राइट एरिया पुरा गरेर मोनो गर्न सफल हुनुभएको छ, उहाँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। आउने दिनमा हजुरको च्यानलमा मिलियनमा भ्युज मिलियनमा चाहिँ सब भएको देख्न पाऊँ, भिडियोमा चाहिँ मिलियनमा चाहिँ भ्युज भएको देख्न पाऊँ होइन, यसरी नै अगाडि बढ्दै जानुहोला। र हामीले पनि अवश्य पनि तपाईँहरूलाई साथ सपोर्ट अवश्य पनि गर्नेछौँ, अगाडि बढाउनमा पनि हामी हेल्प गर्नेछौँ भन्न चाहन्छु। र यदि तपाईँहरू टियान नेपालसँग जोडिनु भएको छैन भने कृपया टियान नेपालसँग पनि तपाईँहरू चाहिँ साथी बनाइहाल्नु होला है, र म तपाईँहरूको पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु, यहाँ सपोर्टको काम भइरहेछ भन्न चाहन्छु। बाई, कंग्रेचुलेशन एंड सेलिब्रेशन। अटुट गरेर टुटेका मनहरू, अटुट गरेर टुटेका मनहरू भुलाउन सकिन्छ। प्रतिज्ञा गरे साथी हो, प्रतिज्ञा गरे साथी हो, मरुभूमिमा पनि धानका बाला जुलाउन सकिन्छ। सम्पूर्णमा नमस्कार, म स्वेता सपकाई अनि मेरो च्यानल कविता सङ्ग्रह अफिसियलको तर्फबाट आदरणीय एकदम मिलनसार व्यक्तित्व दिपेन्द्र विष्ट सरको च्यानल मोनो भएको खुसीमा म सरलाई हृदयदेखि नै बधाई टक्र्याउन चाहन्छु एवं हजुरको उज्जवल उज्जवल भविष्यको कामना गर्न चाहन्छु। हजुरका कोमल पाइलाहरू सधैँ प्रगति पथतिर लम्किरहन्, हजुरका कोमल हातहरू सदैव सामाजिक कार्यतिर उठिरहन्। आगामी दिनहरूमा आगामी जीवन सुखमय होस्, फलोस् फुलोस्, राम्रो होस् एवं साथै हजुरको साथ सहयोग अनि मायाको अपेक्षा गरेको छु। आशा छ हजुरको साथ सहयोग अनि माया पनि पाउनेछु। दिपेन्द्र सर, फेरि पनि हजुरलाई अग्रिम बधाई दिन चाहन्छु। साँच्चै हामी सबै युट्युबरहरूको लागि एक जिताजाग्दा उदाहरण बन्नुभएको छ हजुर। हजुरबाट धेरै कुरा सिक्नु छ, आशा छ सिकाउनुहुनेछ। धेरै धेरै बधाई छ सर हजुरलाई, हजुरको च्यानल मोटो भएको छ, साथै अझै धेरै राम्रा राम्रा भिडियोहरू हालेर हामी जस्तो युट्युबरहरू युट्युब चलाउने मान्छेहरूलाई इन्टरटेन गर्न चाहिँ नछोड्नु होला। युट्युबमा हजुरको भविष्य उज्जवल होस्, युट्युब सबै साथीहरूको लागि एउटा राम्रो प्लेटफर्म बनेको छ। सबैभित्र बसेका, सबैभित्र लुकेका अन्तर्निहित प्रतिभाहरूलाई उजागर गर्ने एउटा राम्रो प्लेटफर्म बनेको छ। सोही अनुसार हजुरले पनि आफ्नो पहिलो सफलता हासिल गर्नुभएको छ। हजुरलाई अग्रिम अग्रिम बधाई एवं शुभकामना बिपी सर। अनि साथै सबै साथीहरूले हाम्रो बिपी ब्लग च्यानललाई साथ दिनुभयो, सहयोग गरिदिनुभयो, सबैलाई सबैलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हजुरहरूको साथ सहयोग अनि मायाको अपेक्षा गर्छौँ, जसरी पाइरहेका छौँ त्यसरी नै सदैव हजुरहरूको साथ सहयोग अनि माया पाइराख्नेछौँ भन्ने आशा छ। वन्स अगेन हार्डली कङ्ग्रेचुलेसन बिपी सर। बधाई अनि शुभकामना बिपी ब्लग्स युट्युब च्यानलका सञ्चालक ओनर हाम्रो बिपी सरलाई, यहाँको च्यानल आज सबैजनाको साथ सहयोग र यहाँहरूको आफ्नो एकदम मेहनत परिश्रमले गर्दाखेरि एउटा खुड्किलो पार गरेर मोनिटाइज भएको छ। यो च्यानलमा रहने धेरै भिडियोहरू तपाईँले ल्याउने कुराहरूले जनतामा समाजमा एक किसिमको सकारात्मक सन्देश जाओस्, हजुरको सधैँ सफलता होस् भन्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पनि हजुरको सदा सदा उन्नति अनि प्रगतिको कामना गर्दै फेरि पनि शुभकामना बिपी सर, सधैँ अगाडि जानुहोस्, पछाडि फर्किन नपरोस् भन्दै शुभकामना दिन चाहन्छु। नमस्कार। नमस्ते सम्पूर्ण मनहरूमा, म विमल राजगिरी मेरो युट्युब च्यानल विमल राजगिरी मार्फत सबैलाई
नमस्कार अनि धन्यवाद दिन चाहन्छु किनकि आज म धेरै खुसी छु। हाम्रो युट्युब यात्रामा हामी सँगसँगै साथ सपोर्ट गरिराख्नु भएका हाम्रा अनन्य मित्र बिपी ब्लग्सका युट्युबर मित्र दिपेन्द्र विष्टको युट्युब च्यानल बिपी ब्लग्स मोनेटाइजेसन हुन पुगेको छ। साथीहरूको साथ सपोर्ट सहयोगले गर्दाखेरि उहाँको च्यानल चाँडै नै एकदम सोचेको भन्दा चाँडो समयमा नै मोनेटाइजेसन हुन पुग्यो। धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। साथै बिपी ब्लग्सका युट्युबर मित्र दिपेन्द्र विष्टज्यूलाई धेरै धेरै बधाई अनि शुभकामना पनि दिन चाहन्छु। भोलिका दिनहरूमा पनि यस्तै यस्तै राम्रो कन्टेन्टहरू लिएर आउनुहुनेछ भन्ने आशा पनि गरेको छु। प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सपोर्ट गरिदिनु हुने सम्पूर्ण मनहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूको साथ सपोर्ट माया यी सम्पूर्ण चिजहरूले गर्दाखेरि उहाँको च्यानल मोनेटाइजेसन हुन पुगेको छ। यसै गरी सम्पूर्ण साथीहरूले एक आपसमा साथ माया सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा पनि राखेको छु। ढिलो नगरेर उहाँको च्यानल मोनेटाइजेसन भयो, अब भोलिको दिनहरूमा साथीहरू हुनुहुन्छ उहाँहरूको च्यानल पनि मोनेटाइजेसन चाँडै नै हुनेछ भन्ने आशा गर्दै फेरि पनि बिपी ब्लग्स युट्युब च्यानललाई माया गरिदिनु होला, नयाँ नयाँ भिडियोहरू हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो युट्युब च्यानल बिपी ब्लग्सलाई फलो गर्नुहोला भनेर भन्न पनि चाहन्छु। साथै फेरि पनि युट्युब च्यानल बिपी ब्लग्सका मित्र दिपेन्द्र विष्टज्यूलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त नमस्ते। हेलो अनि नमस्ते, म हो लिम्बुसुनी अनि हजुरहरू अहिले हेर्दै हुनुहुन्छ बिपी ब्लग्स। अनि आज चाहिँ एकदमै खुसीको दिन छ। त्यो के हो भने हाम्रो बिपी ब्लग्सको चाहिँ आज मोनेटाइजेसन भएको दिन हो। सो म एकदमै धेरै खुसी छु अनि उहाँलाई एकदम धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। सो आउने दिनहरूमा पनि यसरी नै धेरै धेरै उन्नति र प्रगति गर्दै जानुहोला बिपी ब्लग्स। अनि हजुरलाई यही शुभकामना भन्दै आजको मेरो यो दुई शब्द एन्ड गर्छु। वान्स अगेन एकदम धेरै धेरै बधाई छ बिपीजी। सबैलाई नमस्कार, म भक्त रुकाया नि राम्रा राम्रा भिडियोहरू उनीहरूले हेर्न पाउन्, मनोरञ्जन लिन पाउन् यही शुभकामना दिन चाहन्छु। जुन मेहनत परिश्रम उहाँले गर्नुभएको थियो त्यो मेहनत परिश्रमको फल चाहिँ आज उहाँले पाउनुभएको छ। त्यो फल सबैले यदि मेहनत गर्छौँ भने हामी अवश्य नै पाउनेछौँ। र आज त्यो फल हाम्रो दिपेन्द्र दाजुले पाउनुभएको छ र आउने दिनहरूमा तपाईँ अनि म पनि पाउनेछु। त्यो हामी भरोसा राख्नुपर्दछ र एकअर्कालाई साथ सपोर्ट गर्नुपर्दछ। अझै पनि हाम्रो दाजुलाई साथ सपोर्ट गरिदिनु होला। साथसाथै यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि
मेरो च्यानलमा पनि आउन सक्नुहुनेछ है। मेरो च्यानल भक्त मिडिया टिभी छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो मेरो युट्युब च्यानल हो र तपाईँले यो युट्युब च्यानलमा पनि तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने अवश्य नै हामी एउटा सफलताको शिखरमा पुग्नेछौँ। र अन्तमा चाहिँ सबैलाई एकदमै बधाई दिन चाहन्छु, साथसाथै हाम्रो दिपेन्द्र दाजु जसको युट्युब च्यानल चाहिँ मोनेटाइजेसन भएको छ बिपी ब्लग, आउने दिनहरूमा एकदमै एकदमै राम्रा राम्रा भिडियोहरू त्यो च्यानलमा हेर्न पाउनेछौँ। र दाजुलाई एकदम एकदम बधाई दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। हजुर दर्शन अनि नमस्ते नमस्कार, म सुरेन्द्र विष्ट। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बिपी ब्लग्स युट्युब च्यानल। यति बेलाको बसाइमा म धेरै खुसी छु र तपाईँहरू पनि खुसी हुनुहुन्छ होला। हाम्रो बिपी ब्लग्स युट्युब च्यानल मोनेटाइजेसन हुन सफल भएको छ र यो बिपी ब्लग्सलाई धेरै मेहनत कष्ट दुःख गर्दै विभिन्न दुःख कष्टहरू झेल नेल पार गर्दै हाम्रो बिपी सरले, उहाँको ठेट नाम चाहिँ त्यति मैले ल्याएन, बिपी सरलाई मेनी मेनी कङ्ग्रेचुलेसन भन्न चाहन्छु फेरि पनि। र धेरै खुसी छु म आज छोटो समयमा तपाईँहरू सम्पूर्णले माया गरिदिनु भयो उहाँलाई र छोटो समयमा मोनेटाइजेसन हुन सफल भयो यो च्यानल। र आगामी दिनहरूमा पनि यसै गरेर यो च्यानललाई तपाईँहरूको माया साथ सपोर्ट रहिरहनेछ र अहिलेको भन्दा आगामी दिनमा अझै झन् तपाईँ सम्पूर्णले बिपी ब्लग्सलाई माया गरिदिनु होला र बिपी ब्लग्सबाट आएका विभिन्न रोमाञ्चक भिडियोहरू समाचारहरू सत्य तथ्य घटनाहरू भयो होइन जुनसुकै भिडियोहरूले पनि उहाँले लिएर राम्रो कन्टेन्टसँग लिएर कन्टेन्टको साथमा लिएर आउनुहुनेछ र ती सम्पूर्ण भिडियोलाई हेरेर साथ दिनुहुनेछ। र अहिलेको सब्सक्राइबको आधारमा केही महिना केही दिनमै हामी करोडौँ पुग्यो अरे सब्सक्राइब भन्ने देख्न परोस् र सुन्न पाइयोस् यहीमा आग्रह छु, यहीको कामना गर्न चाहन्छु। साथै भिडियोहरू हेर्दा पनि हालेको दुई तिन घन्टाभित्रै 4-5 घन्टाभित्रै मिलियनको हिसाबमा शिखर चुमोस् भन्ने कामना पनि गर्न चाहन्छु। धेरै बोल्न त त्यति आउँदैन, म पिआई नेटवर्क नेपाल टिभीको तर्फबाट साथै नेपाल खबरको तर्फबाट पनि भन्न चाहन्छु, म नेपाल खबरको तर्फबाट पनि मैले भिडियो बनाउन त सकेन, हाम्रो सिसले बनाउनु पर्ने सिसले बनाउन सक्नु भएन अरे। ठिक छ, उहाँले पनि सम्झिनु भएको छ, उहाँको तर्फबाट पनि हाम्रो बिपी ब्लग्सलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र तपाईँ सम्पूर्ण साथीहरू जोडिनु भएको छैन भने हामीले पनि थोरै हामी बिपी ब्लग्ससँग जोडिनु भएका साथीहरू पनि हामीसँग जोडिनु भएको छैन भने मेरो सानो एउटा च्यानल छ पिआई नेटवर्क नेपाल टिभी, साथै अर्को नेपाल खबर छ, जोडिन त्यहाँ पनि सक्नुहुनेछ र जोडिएर साथ दिनुहुनेछ भने पुनः आशा राखेको छु। र फेरि पनि जाने क्रममा हाम्रो बिपी ब्लग्सलाई मोनेटाइजेसन भएको बापत बिपी सरलाई कङ्ग्रेचुलेसन बधाई दिँदै अहिलेको बसाइमा छोटो भिडियोको महत्त्वमा उपस्थित भएको थिएँ। मिल्दो नमिल्दो दुई शब्द यहीँ राखेँ, नमिल्दो कुनै शब्दहरू परेमा क्षमा चाहन्छु भन्दै अहिलेको बसाइमा बिदा हुन चाहन्छु। हस्त, नमस्ते। नमस्ते, म सुमन पोखरेल मन्छु युट्युब च्यानलबाट। आज बिपी ब्लग्सले एउटा युट्युबको पहिलो खुड्किला भनौँ जो मोनिटाइजेसन प्रक्रिया पार गर्न सफल भएको छ बिपी ब्लग्स युट्युब च्यानललाई धेरै धेरै बधाई। बिपी ब्लग्ससँग आबद्ध हुनुहुने बिपी ब्लग्स युट्युब च्यानलका क्रिएटर त्यस्तै गरी बिपी ब्लग्स च्यानलका दर्शकहरू सबैजनालाई एकमुष्टमा बधाई तथा शुभकामना। अनि अब आगामी दिनहरूमा बिपी ब्लग्सबाट हामीले गुणस्तरीय र सन्देशमूलक अथवा मनोरञ्जनात्मक भिडियोहरू हेर्न पाउनेछौँ, त्यही आशा लिउँ। आगामी दिनहरूमा बिपी ब्लग्सले धेरै धेरै उन्नति प्रगति गर्दै गएको हेर्न पाऊँ यही शुभकामनाका साथमा धेरै पुनः एकपटक मन्सु परिवारको तर्फबाट बिपी ब्लग्सलाई धेरै धेरै बधाई तथा शुभकामना। नमस्कार सम्पूर्णलाई,
म रुबेन दुलालको तर्फबाट र मेरो यो च्यानल पावरफुल ब्लगको तर्फबाट आज बीपी ब्लगले आफ्नो च्यानललाई मोनेटाइज गर्न सफल हुनुभएको छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो यो च्यानल पावरफुल ब्लगको तर्फबाट एकदमै धेरैभन्दा धेरै बधाई ज्ञापन गर्न चाहन्छु। आउँदो दिनमा उहाँको च्यानलको अझै उन्नति प्रगति भएको छ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हजुरहरूले मेरो यो च्यानलमा जोडिनु भएको छैन भने हजुरहरूले मेरो च्यानलमा पनि जोडिनु होला। हस्त, धन्यवाद। नमस्कार, म आरसीबी खबर अर्थात् प्रदेशको तर्फबाट सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु र हाम्रो बिपी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वाइटीको दुनियाँमा यति छिटो 2-3 महिनाभित्र उहाँले एउटा च्यालेन्ज जस्तै दिएर आफ्नो च्यानल मनो गराउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। साथै उहाँसँग लाग्नु हुने सम्पूर्ण उहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो मित्रता अझै कायम रहोस्। फेसबुक सँगसँगै वाइट युट्युब सँगसँगै फेसबुकमा पनि सम्पूर्ण साथीहरू जोडिदिनु होला र यसरी नै हातेमालो गरेर दिनको एउटा भिडियो मनोभावको भिडियो बनाएर पठाउनु पाऊ भन्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई सधैँ यस्तै एकजुट भएर मजबुत भएर अगाडि बढौँ। वाइटी सँगसँगै एउटा फेसबुकमा जोडेर साथीको नाता पनि कायम गरौँ र एकअर्काले पढ्दाखेरि हातेमालो पनि गरिदिनु होला भन्दै सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मसँग पनि जतिजनाहरू जोडिनु भएको छैन उहाँहरू मसँग पनि जोडिनु होला र मेरो फेसबुक आइडी पनि प्रतिशेष छ र च्यानलको नाम आरसिबी खबर छ। सम्पूर्ण साथीहरूलाई जोडिनु होला भन्दै आजको लागि बिदा हुन्छु। हस्त, नमस्ते। आज हामी यो मोनेटाइजेसनमा चाहिँ जति पनि साथीहरूले यो भिडियो दिनुभएको थियो यो भिडियो चाहिँ अझ कोही साथीहरू दिन चाहनुहुन्छ अथवा कोही साथीहरूले कार्यव्यस्तताको कारणले गर्दा दिन नसक्नुभएका साथीहरूले अझै पनि मलाई पठाइदिनु होला, म फेरि पनि अर्को भाग बनाएर प्रस्तुत गर्नेछु। यति भन्दै फेरि पनि म तपाईँहरू सम्पूर्ण प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा मलाई सपोर्ट गर्नुभएका साथीहरूलाई अझै पनि म एकचोटि एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई म एकदमै सबै साथीहरूप्रति कृतज्ञ छु जुन साथ सपोर्ट पाइएको छ। अझै आगामी दिनहरूमा पनि यसरी साथ सपोर्ट गर्दै जानुहोला भन्ने अपेक्षा गर्दछु र मैले पनि आफ्नो तर्फबाट गर्न सक्ने जति साथ सपोर्ट चाहिँ तपाईँहरूलाई गर्ने कोसिस गर्नेछु। यहाँ चाहिँ विशेष क्रममा चाहिँ धेरै साथीहरूले मलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सपोर्ट गर्नुभएको छ। सम्पूर्ण साथीहरूको नाम दिँदाखेरि अलिकति असहज परिस्थितिको कारणले गर्दा मैले लिन सकेको छैन, त्यसमा कोही पनि साथीहरू नरिसाइदिनु होला। मैले आफ्नो तर्फबाट मैले आफूलाई सबै साथीहरूलाई राम्रो होस् भन्ने हिसाबले नाम नलिन सकेको हो, अब यसमा चाहिँ सबै साथीहरूले अप्ठ्यारो नमानिदिनु होला। यति भन्दै आज चाहिँ हामी छुट्टिन्छौँ बिप ब्लगको तर्फबाट। सबै साथीहरूलाई नमस्ते, पुनः पनि आभार व्यक्त गर्दै हामी आजलाई छुट्टिन्छौँ। नमस्कार।